दर्शक नमस्कार। धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईलाई हार्दिक स्वागत गर्दछु। म हेमा शर्मा। दर्शकबिन यस प्रस्तुतिमा रहेर हामीले विशेष गरी आज कुशे औँसी बुबाको मुख हेर्ने दिनको पावन अवसरको हामीले चाहिँ सदुपयोग गर्दै आज हामी यस गोकर्ण पवित्र क्षेत्रमा हामी उपस्थित भएका छौँ र आज विशेष गरी गोकर्णमा मेला लाग्ने गर्दछ। यो आज भाद्र कृष्ण पक्षको यो अमावस्या तिथि जसलाई कुशे औँसी अथवा चाहिँ बाबुको मुख हेर्ने दिन पनि भनिन्छ र यो दिनमा विशेष गरी पिता हुनेहरूले आफ्नो पिताजीलाई चाहिँ विभिन्न मिष्टान्नहरू र कक्ष अनुसारको उपहार दिएर आफ्नो पिताजीलाई चाहिँ प्रसन्न पार्दछन्, पिताजीको सेवा गर्दछन्, पिताजीको मुख हेर्दछन् र कोही टाढा छन् भने पिताजी भएको ठाउँमा चाहिँ विभिन्न उपहार मिष्टान्न खानेकुरा आदि लिएर पुग्ने गर्दछन् र यसरी आजको दिनमा चाहिँ पिताजीलाई भेट्ने सबैको लालसा हुने गर्दछ र धेरै टाढा हुनेहरू फोन मार्फत र अहिले विभिन्न यो सञ्चारको विभिन्न उस मार्फत पनि उहाँहरूले आफ्नो पिताजीलाई मुख हेर्ने सम्मान गर्ने सम्झिने गर्दछन् भने पिताजी नहुनेहरू विभिन्न तीर्थस्थलहरूमा लगायत विशेष गरी चाहिँ यो गोकर्ण भनिन्छ जसलाई उत्तर गया पनि भनिन्छ र यो काठमाडौँको गोकर्ण भन्ने ठाउँमा जोरपाटी भन्दा जुन माथि रहेको पवित्र तीर्थ छ जहाँ गोकर्णेश्वर महादेव चाहिँ विराजमान रहनु भएको छ र यस स्थलमा आएर आफ्नो पितृहरूलाई ब्राह्मण राखेर चाहिँ सिधा दान गर्ने, तर्पण गर्ने र पिण्ड आदि दान गरेर आफ्नो पितृहरूलाई सम्मान गर्दछन्, पितृहरूलाई श्रद्धा व्यक्त गर्दछन्, पितृहरूको स्मरण गर्दछन् र पितृहरूको वैकुण्ठ लोकको कामना गर्दछन्, उहाँहरूको मुक्तिको कामना गर्दछन् र यसरी आफ्नो पिताजीमा आफ्नो श्रद्धा भक्ति चाहिँ अर्पण गर्दछन् र यसरी यो गोकर्ण पावन तीर्थ पिता तीर्थ भनेर यसलाई मानिन्छ र यहाँ विशेष गरी चाहिँ भगवान गोकर्णेश्वर विराजमान रहनु भएको छ र उहाँको बारेमा विभिन्न धर्म ग्रन्थहरू र भागवतमा पनि यो गोकर्ण तीर्थ बारेमा उल्लेख गरिएको छ र यसरी भगवान शिव मृगरूपी चाहिँ भएर हिँड्दाखेरि ब्रह्मा विष्णु महेशले ब्रह्मा विष्णु र इन्द्रले खोज्दाखेरि उहाँलाई चाहिँ एउटा एक सिङ्गे मृगको रूपमा पाएपछि जुन उहाँलाई उहाँको एउटा सिङ पक्रिने क्रममा तीन टुक्रा भएर विभिन्न ठाउँमा त्यो सिङलाई स्थापना गरिन्छ जसलाई चाहिँ एउटा सिङ यस पवित्र तीर्थमा चाहिँ स्थापना गरिएको भनिन्छ र यहाँ गोकर्णेश्वर महादेव उत्पत्ति हुनुभएको छ र उहाँले चाहिँ उहाँको दर्शन गरेमा आफ्नो पिताजीलाई चाहिँ राम्रो सुख शान्ति मिल्ने, उहाँको आयु आरोग्य हुने र पिताजी नहुनेहरूले चाहिँ उहाँको दर्शन प्रार्थना गरेमा पिताजीसम्म आफ्नो प्रार्थना पुग्ने भन्ने पनि विश्वास रहिआएको छ र आजको यो पावन दिनमा विशेष गरी चाहिँ सबै वैदिक सनातन धर्मावलम्बीहरूले यो कुशलाई चाहिँ घर घरमा भित्राउने प्रचलन पनि छ र कुशको पनि हाम्रो वैदिक सनातन धर्ममा एकदमै ठुलो महत्त्व रहिआएको छ र यो कुश चाहिँ कुनै पनि पितृ कार्य वा देव कार्यमा यो कुश अनिवार्य मानिन्छ र कुशलाई चाहिँ भगवान विष्णुको एउटा प्रतीक पनि मानिन्छ र यसरी कुश चाहिँ आज ब्राह्मणहरूले चाहिँ आफ्नो यजमानको घरमा चाहिँ यो अभिमन्त्रित गरेर छेदन गरिएको कुशलाई चाहिँ दिने प्रचलन छ भने यजमानहरूले पनि कुश भित्राएर आफ्नो पूजा कोठामा राख्ने र यसलाई वर्षभरिका विभिन्न पितृ र शुभ कार्यहरूमा र पितृ कार्यमा पूजा अनुष्ठान आदिमा चाहिँ यसलाई प्रयोग गरिन्छ र त्यही अनुसारले यजमानहरूले पनि आफ्नो पुरोहितलाई चाहिँ गक्ष अनुसारको सिधा र दक्षिणाहरू दान गरेर यसरी चाहिँ खुसी पार्ने आजको एकदम विशेष दिन रहिआएको छ र आज हामी विशेष गरी हामी गोकर्ण पिता तीर्थमा हामी उपस्थित भएका छौँ र आज हामीले यहाँ यो कोरोनाको बावजुद पनि यहाँ श्रद्धालुहरूले आफ्नो श्रद्धा व्यक्त गर्दै आफ्नो पितृमा आफ्नो एकदमै महत्त्वपूर्ण अगाध श्रद्धा व्यक्त गर्दै यहाँ उल्लेख्य सङ्ख्यामा चाहिँ दर्शनार्थीहरू श्रद्धालु भक्तजनहरू उपस्थित हुनुभएको छ र हामी आज यो विक्रम सम्वत 2078 सालको यो कोरोना महामारीको बिचमा परेको यो कुशे औँसी बाबुको मुख हेर्ने दिनको यहाँलाई हामीले विशेष प्रसारणतर्फ लान गइरहेका छौँ। दर्शकबिन यहाँले देखेर सक्नुहुनेछ मेरो पछाडि पनि यहाँ श्राद्ध गर्नेहरूको धेरै भिड रहेको छ र आफ्नो श्रद्धा भक्ति विश्वास नै हामी वैदिक सनातन धर्मावलम्बीहरूको चाहिँ एउटा
अगाध हाम्रो पहिचान नै यही रहेको छ र हाम्रो वैदिक धर्म नै हाम्रो मेरुदण्ड हो, हाम्रो चाहिँ यो जीवन पद्धति हो र यसलाई चाहिँ हामीले बिर्सनु हुन्न भनेर यसरी श्रद्धालुहरू यहाँ उल्लेख्य मात्रामा उपस्थित रहनु भएको छ र अबको क्रममा हामी यहाँलाई यहाँको विशेष प्रस्थानतर्फ जोड्न गइरहेका छौँ दर्शकबिन। नमस्कार, म यस गोकर्णेश्वर महादेव मन्दिर उत्तरगयाको मूल मन्दिरको पुजारी अविनाश भट्ट। आज यस पवित्र पावनी तीर्थस्थल उत्तरगया गोकर्णेश्वर पितृतीर्थ धाममा कुशे औँसी मेला पर्व आयोजना भइरहेको छ। 2078 सालको यस कुशे औँसी मेला पर्व यस कठिन परिस्थितिका बावजुद पनि विभिन्न देशका र विदेशका कुना कुनाबाट हिन्दू धर्ममा आस्था राख्नुहुने तथा आफ्नो पितृहरूप्रति श्रद्धा गर्नुहुने सम्पूर्ण भक्तजनहरू यस गोकर्णेश्वर उत्तरगया पितृतीर्थ धाममा आजको यस बुवाको मुख हेर्ने दिन अर्थात् कुशे औँसी र गोकर्णे औँसीको नामले पनि प्रचलित छ। यस दिन यस पवित्र पावनी तीर्थस्थलमा पाल्नु भएको छ र सर्वप्रथम त गोकर्णेश्वर महादेव मन्दिरको कुरा गर्नुपर्दाखेरि यस गोकर्णेश्वर महादेव मन्दिर क्षेत्र समस्त क्षेत्रलाई नै उत्तरगया पितृतीर्थ धामको रूपमा मानिने गरिएको छ र विशेष गरी यस उत्तरगया धाम गोकर्णेश्वरमा मूल मन्दिरको रूपमा मूल मन्दिर गोकर्णेश्वर महादेव विराजमान हुनुहुन्छ मूल मन्दिरमा र साथै अन्य विभिन्न मन्दिर आदि इत्यादि पनि रहेका छन्। साथै उत्तरगया भन्नाले गदाधर नारायण भगवानको मन्दिर पनि यसै क्षेत्रमा रहेको छ र जहाँ भगवान विष्णुको दाहिने पादुका पनि हामीले देख्न सक्छौँ। त्यहाँ आजको दिन भक्तजनहरूले तर्पण तथा पिण्डदान गर्ने पनि गर्नुभएको छ र आजको दिनको कुरा गर्नुपर्दाखेरि बुवाको मुख हेर्ने दिन र यस तीर्थलाई पितामह तीर्थ पनि भनिन्छ र पितामह तीर्थको अर्थ सबैभन्दा ठुलो तीर्थ पितृहरूको लागि सबैभन्दा ठुलो तीर्थको रूपमा लिन्छ। यस दिन यस क्षेत्रमा टेक्नाले पनि 21 कुलको उद्धार हुन्छ भनेर विभिन्न पुराणमा भनिएको छ। यस स्थानमा रहेको गोकर्णेश्वर महादेव को एउटा श्लोक रहेको छ जुन चाहिँ स्कन्द पुराणमा पनि वर्णन गरिएको छ। गोकर्णाख्यम महालिङ्गम भक्तानां च वरप्रदम ब्रह्मणा स्थापितम पूर्वम एतत् लिङ्गम च हारिणम। अर्थात् गोकर्ण जुन लिङ्ग रहेको छ त्यो चाहिँ महालिङ्गको स्वरूपमा रहनु भएको छ। जस्तो हाम्रो 12 ज्योतिर्लिङ्गहरू हुनुहुन्छ त्यस्तै गरेर महालिङ्ग भनेको चाहिँ एउटा मात्र रहेको छ र यो गोकर्णेश्वर महादेव भनेको चाहिँ महालिङ्गको स्वरूपमा रहनु भएको छ र गोकर्णाख्यम महालिङ्गम भक्तानां च वरप्रदम भन्नाले चाहिँ भक्तहरूलाई इच्छाएको वर प्रदान गर्नुहुन्छ। उहाँको एकमात्र दर्शन गर्नाले पनि भक्तहरूले इच्छित वरदान प्राप्त गर्नुहुन्छ र ब्रह्माद्वारा स्थापित ब्रह्मणा स्थापितम पूर्वम एतत् लिङ्गम च हारिणम भन्नाले चाहिँ
यो चाहिँ ब्रह्माले स्थापना गर्नु पूर्व चाहिँ यो चाहिँ हरिणको सिङ चाहिँ ब्रह्माले ल्याएर सिङ स्थापना गरेपछि यो लिङ्ग स्वरूपमा गोकर्णेश्वर महादेव उत्पत्ति हुनुभयो भनेर यस श्लोकले भन्न खोजिएको छ। र साथै यो मन्दिरको वर्णन गर्नुपर्दाखेरि यो मन्दिर चाहिँ कसको पालामा निर्माण भयो भनेर यथेष्ट प्रमाण नभेटिए तापनि यो चाहिँ यसको काष्ठकला र शैलीहरू हेर्दाखेरि चाहिँ यो चाहिँ लिच्छवीकालीन मानदेवदेखि लिएर राजा शिवदेवको कुनै बिचको समयमा चाहिँ यो मन्दिर बनेको निर्माण भएको भनेर चाहिँ मानिन्छ। साथै गोकर्णको भित्रको गोकर्णेश्वर महादेव त स्वयं चाहिँ उहाँ चाहिँ सत्ययुगदेखि नै यहाँ विराजमान हुनु भएको छ।
दर्शकबिन आज हामी यो गोकर्ण पवित्र तीर्थमा रहेका छौँ र आज विशेष गरी पुसे औँसी भाद्र कृष्ण पक्षको पुसे औँसीको पावन अवसर रहेको छ र यस अवसरमा चाहिँ पिता हुनेहरूले घरमा नै बसेर आफ्नो पिताजीको चाहिँ मुख हेर्ने विभिन्न मिष्टानहरू दिने गर्दछन् भने पिताजी नहुनेहरू यस गोकर्ण तीर्थमा रहेर चाहिँ पिताजी आफ्नो पिताको नाममा सिधा दान तथा तर्पणहरू चाहिँ दिने परम्परा रहेको छ र यसरी गोकर्णमा यहाँ हामी केही व्यक्तित्वहरूसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँहरू यहाँनिर आफ्नो पिताको तर्पण दिन आउनुभएको छ। हामी उहाँसँग केही कुराकानी गर्न चाहन्छौँ। नमस्कार। हजुर नमस्कार। कार्यक्रममा स्वागत छ। धन्यवाद। परिचय दिनु होला। मेरो परिचय शर्मिला थापा पौडेल, घर चाहिँ मेरो रामेछाप हो। अहिले हालको बसाइ चाहिँ भक्तपुर ब्यासी हो। हजुर। भक्तपुरबाट यहाँ आउनु भएको छ होइन, गोकर्णमा के बुझेर आउनु? म चाहिँ बुवाको तिथि हामी 6 जना दिदीबहिनी छौँ। आज 3 जना दिदीबहिनी चाहिँ यहाँ आएछौँ अनि मेरो आमा पनि आउनु भएको छ श्राद्ध गर्न, पितृ पार तार्न, मेरो बुवालाई पार तार्न भनेर आज श्राद्ध गर्न भनेर आएको। श्राद्ध गरिसक्नु भयो? श्राद्ध छोरी मान्छेले श्राद्ध गर्नु हुँदैन पनि भन्ने परम्परा पनि कता कतै सुनिन्छ। मलाई चाहिँ लाग्छ कि छोरा र छोरी समानै हो। छोरा र छोरी एउटै कोखबाट जन्म लिनु भएको हो। त्यही भएर मलाई त छोरा र छोरी एउटै हो जस्तो लाग्छ। दाइ पछाडि आउनु न। मेरो नाम कृष्ण बहादुर शाही। कहाँबाट आउनु? अनि खोक्नाबाट। हजुर। खोक्नाबाट यहाँसम्म आउनुभयो कोरोनाको बावजुद के को लागि? यो अब बाउ बितेको हुनाले अब त्यसको औँसीको दिन स्वर श्राद्ध गर्नुपर्ने भएर यहाँ गर्न आएको। त्यहाँबाट यहाँसम्म आउनुभयो? पहिलादेखि अब गोकर्णमा अब आएर उ गर्ने भएर आउनुपर्ने बुवाको। के गर्नुभयो? त्यस घरमा जस्तो श्राद्ध गर्ने अब खोलाबाट अब राखेर पठाउने। कस्तो लागिरहेछ? राम्रै लाग्छ नि, आफ्नो कल्चर भनेको राम्रै हुन्छ नि। तपाईँको विषयलाई लिएर के भन्न चाहनुहुन्छ? अब पिताजी अब स्वर्गमा जाओस् भन्ने हाम्रो चाहना हुन्छ। अब चाहिँ यसरी सिधा दानहरू गरेपछि चाहिँ तर्पण गरेपछि चाहिँ पुग्नुहुन्छ भन्ने हजुरको विश्वास? विश्वास जनविश्वासमा हुन्छ। हजुरको परिचय? मेरो बद्री श्रेष्ठ। कहाँबाट आउनु? म धर्मस्थलीबाट। हजुर। अनि आज यहाँ आउनुभएको छ के मतलब पितृको लागि नै आउनुभएको छ? आउन चाहिँ फेरि यहाँ गोकर्णमै नै आउनुभएको छ? यो वास्तवमा के छ भने अब यो गोकर्णमा बुवाको मुख हेर्न दिन चाहिँ बुवा नभएकाहरूले चाहिँ पुण्य होस् पिण्ड दान गर्नुको लागि यहाँ हामी आउँछौँ। हाम्रो हिन्दू परम्परा अनुसार सबै चाहिँ श्रद्धालु भक्तहरू आस्था भएकाहरू बाबुआमालाई चाहिँ पुण्य पार गर्नको लागि हिन्दू परम्परा अनुसार हामीले यो गर्ने गरेका छौँ। हामी मात्र होइन, सबै अधिराज्यभरका जो शक्ति हुन्छन् उनीहरूले आउँछन्। प्रति श्रद्धा गरेर हामीले पिण्ड चाहिँ हामी खोला बगाउने हाम्रो परम्परा छ। यसरी चाहिँ कपाल खौरिनु भएको छ होइन, आफ्नो स्थान आदि गरेर पवित्र भएर आफ्नो पितृलाई सम्झिनु भएको छ, कस्तो लाग्छ? अब हामी त खुसी नै मान्नु पऱ्यो नि, किनभने हाम्रो परम्परादेखि चलिआएको चलन हो होइन। बाबुआमा बाजे बराजु भनौँ न, त्योभन्दा पहिलेदेखि चलिआएको प्रथा हो होइन। त्यसैले हामीले निरन्तर दिनु पऱ्यो नि। हामीले नै भुलि जानु, हामीले पछिको प्रथाले त गर्न सक्दैन, गर्न चाहँदैन। हामीले हाम्रै सिक्ने हुन्। हामीले गरेपछि हाम्रो छोरा नाति पनातिहरू पनि सिक्लान्। त्यही भएर हामी चाहिँ यो गोकर्णमा आएर चाहिँ हामी श्राद्ध गर्छौँ। श्राद्ध त घरमा पनि गरिन्छ, तर यो बुवाको मुख हेर्दिन गोकर्ण औँसीको दिनमा चाहिँ यहाँ आएर जसको बुवा आमा हुनुहुन्न उहाँले चाहिँ पिण्ड दान गरिसकेको छ। हिन्दू परम्परा अनुसार गरेमा मृतलोकमा जानु भए तापनि उहाँले चाहिँ शान्ति पाओस् र जिउँदो भएकाहरूले पनि सुखी पाओस्, सम्पर्क परिवार सन्ततिहरूको चाहिँ एउटा खुसियालीसँग बाँचोस् भन्ने एउटा चलन चल्ती अनुसार हाम्रो आशीर्वाद पाओस् भन्ने कुरा, त्यसैको लागि निरन्तरता हामीले दिएका हौँ।
दर्शक तपाईँ धर्म संस्कृति र संस्कारको संवाहक नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्तिदर्शन टेलिभिजनको विशेष प्रसारणमा रहनु भएको छ र आज भाद्र कृष्ण पक्षको अमावस्या तिथि कुशे औँसी बाबुको मुख हेर्ने दिन को पावन अवसर रहेको छ र यस अवसरमा हामीले यस गोकर्ण पावन पवित्र तीर्थमा उपस्थित भएर हामीले यहाँलाई विभिन्न यहाँ भइरहेका कोरोनाको कालमा पनि जुन यो आफ्नो श्रद्धा व्यक्त गर्दै श्रद्धालुहरू यहाँ उपस्थित हुनुभएको छ उहाँले आफ्नो श्रद्धा आफ्नो पिताप्रति आफ्नो पुर्खाप्रति आफ्नो अग्रजप्रति व्यक्त गर्दै विभिन्न कठिनाइको बावजुद पनि विभिन्न सङ्घर्षको बावजुद पनि विभिन्न यो रोग महामारीको बावजुद पनि उहाँहरू आफ्नो श्रद्धा व्यक्त गर्दै यसरी यस पावन पवित्र तीर्थमा उपस्थित रहनु भएको छ र आफ्नो श्रद्धा भक्तिभाव आफ्नो गक्ष्य अनुसारको ब्राह्मणलाई राखेर उहाँहरूले चाहिँ गक्ष्य अनुसारको पितृलाई श्राद्ध तर्पण सिधादान लगायतका चाहिँ अर्पण गरेर यो गोकर्णेश्वर महादेवको दर्शन गरेर उहाँहरू चाहिँ यहाँ धन्य महसुस गर्नुभएको छ र हामीले पनि यहाँ बाइट लियौँ यहाँले कुराकानी गऱ्यौँ हामीले श्रद्धालुहरूले आफ्नो श्रद्धा व्यक्त गर्दै विभिन्न ठाउँबाट चाहिँ यहाँ विशेष गरी देशका विभिन्न ठाउँबाट देशैभरिबाट पनि यहाँ श्रद्धालुहरू उपस्थित रहने गर्नुहुन्छ किनभने विभिन्न आफ्नो ठाउँको चाहिँ आफ्नै बेग्लै महत्त्व रहिआएको छ र यहाँ चाहिँ पिता तीर्थ भनिन्छ यो गोकर्णलाई पिता नहुनेहरू चाहिँ यहीँ आएर पितालाई स्मरण गरेमा चाहिँ पिताजीलाई तृप्ति प्राप्त हुने र भावी सन्ततिलाई पनि पुण्य प्राप्त हुने हाम्रो यो धार्मिक ग्रन्थहरूमा उल्लेख रहेको छ र हाम्रो वैदिक यो धर्म ग्रन्थ शास्त्रहरूले निर्देशन गरेका कुराहरू चाहिँ यो विज्ञान सम्मत रहेका छन् र यसले हामी मानव जगतलाई नै हामी मानवहरूलाई नै यो उत्थानको लागि यसले प्रेरित गरेको कारणले हामीले आफ्नो शास्त्रहरूलाई बिर्सिनुहुन्न हाम्रो धार्मिक मान मर्यादाहरूलाई हाम्रो संस्कार संस्कृतिहरूलाई हामीले बिर्सनुहुन्न किनभने यसमा नै हाम्रो पहिचान छ यसमा नै हाम्रो जीवन छ यसमा नै हाम्रो यो जीवन पछाडिका जुन पनि हरेक हाम्रो यो उत्थानको यो चाहिँ यसले चाहिँ निर्धारण गर्दछ र यसलाई चाहिँ हामीले आफ्नो धर्म परिवर्तन गरेर हामीले कहिलेकाहीँ यसमा वितृष्णा पैदा गर्छौँ र हामीले त्यो वितृष्णा पैदा गर्नुको साटो हामीले यसलाई चाहिँ हामीले राम्रोसँग बुझ्नु जरुरी रहिआएको छ र हाम्रो शास्त्रले निर्देशन गरेका कुराहरू हामी सबैको लागि कल्याणको लागि नै रहेका कारणले हाम्रो शास्त्रलाई नबिर्सौँ हाम्रो धर्म संस्कृतिलाई नबिर्सौँ भन्दै यो चाहिँ यहाँहरूले पनि आफ्नो संस्कार अनुसारको आफ्नो पितृहरूलाई सम्झिनु भएको होला सम्पूर्ण ज्ञात अज्ञात पितृहरूप्रति नमन गर्दै उहाँहरूको पुण्यको कामना गर्दै उहाँहरूको मोक्षको कामना गर्दै आजको विशेष प्रस्तुतिबाट चाहिँ क्यामेरामा अमर रावतका साथमा म हेमा शर्मालाई बिदा दिनुहोस् यहाँहरूको हरेक पल शुभ रहोस् नमस्कार।